थापा भनेको गणतन्त्रवादी धर्मनिरपेक्षतावादी टिम बी। कमल थापा हिजो बिहानको 4 बजेदेखि पछि कमल थापा तपाईको हुन त सुरुवात चाहिँ उसको त्यो बाक्सा खुल्न बितेकै हुन गयो हैन, र जसरी त्यो लिडिङ गर्दै गयो राजेन्द्र लिङदेन, अनि कमल थापाको डिप्रेसन लेभल चाहिँ बढ्दै गयो को। अनि कमल थापाको डिप्रेसनको चरम सीमा नाग्यो। यसलाई सामान्य सबै नेपालीले बुझ्नुपर्ने, आम जनताले बुझ्ने भाषामा यो पागलपनको एउटा लक्षण भनिन्छ यसलाई। उहाँको अन्तिम ट्विट के छ भने, पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाले। जवाब चाहिएको छ कमल थापालाई। मन फाट्यो क्या यो चोटि। त्यही भन्दैछु छैन, अब यो सबै गतिविधि अनुत्तरित हुनुहुन्छ उहाँ यतिखेर। त्यही त भनेको, अब अन्धकार देखिरहनु भएको छ सबै दिन। अब उहाँ अध्यात्मतिर लाग्नुपर्छ। राजनीतिबाट सन्यास लिएर हैन, राजनीतिबाट त सन्यास नलिनुको विकल्पै छैन नि उहाँलाई। त यसै पनि सन्यास जस्तै होला जस्तो छ भन्छन्। हैन, उहाँ चाहिँ पार्टी फुटाउनमा लाग्नु भएको छ। अब पार्टी फुटिसक्यो राम्रो। हैन, मैले अहिले भने नि, मैले सामाजिक सञ्जालमा पनि लेखेको छु कमलेले पार्टी फुटायो भनेर। पार्टी फुटिसकेकै हो एक किसिमले हैन। कमल थापाले फुटाएको पार्टीको पहिलो बैठक पनि बसिसक्यो एमसीसी हेडक्वार्टरमा। तपाईको पार्टीको नामाकरण मात्रै बाँकी छ। पार्टीको नाम जेसुकै दला भोलिको दिनमा राष्ट्रिय कमल थापा पार्टी राख्ला हैन, कुनै पनि नाम राख्न सक्छ नि त। अब त्यसरी गर्जाला। अब उहाँले यदि पार्टी नै खोल्छ भने मैले नाम पनि सुझाइदिएँ उहाँलाई। अब उहाँले केही नाम राख्ने होइन, जुन उहाँको प्रवृत्ति देखियो। उहाँले पार्टी खोल्नुभयो भने उहाँले नाम राख्दा हुन्छ राष्ट्रिय कमल थापा पार्टी। र महत्त्वपूर्ण संवादका लागि रहेका छौँ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज झा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। के हुँदैछ डाक्टर साहब, राजनीति कतातिर जाँदैछ देशको अहिले? सबै पार्टीहरू महाधिवेशन गर्ने, नयाँ नेतृत्व, कोही जित्ने कोही हार्ने उत्सव छ। चिसो मौसममा राजनीति तातिरहेछ, कसरी हेर्नु भएको छ? धन्यवाद। यहाँकै शब्द साप्टी लिउँ। चिसो मौसममा यो वार्मअप भइरहेछ। महाभोजहरूको तयारी हैन, महाभोजहरूको आयोजना, अनि त्यो महाभोजमा टेकेर त्यो जनतालाई त्यसमै अल्झाएर, देशलाई त्यसमै अल्झाएर, अनि यो वर्षौँदेखिको यो कसैले 4 वर्षदेखि कसैले 5 वर्षदेखि लुटेका देशको ढुकुटी लुटेका पैसाहरू अलिकति कार्यकर्ताहरूलाई पनि त खुवाउनु पर्यो नि। खर्च हुँदैछ अहिले। अनि अलिकति पार्टी हो यो, पार्टी त्यही त पार्टी चलेको। पार्टीमा पार्टी चल्दैछ हैन, त्यही भएर मैले महाभोज भने। अनि अलिकति केही रकमहरू हैन, केही रकमहरू यसो कार्यकर्तालाई रमाइलो गर्नलाई खाँदै गरेर रमाइलो गर्दै गरेर यस्तो हुन्छ स्वाद चखाउँदै अनि योगेश भट्टराईकै शब्द साप्टी लिँदै हैन, योगेश भट्टराईले जुन भन्नुभयो नि, अलिकति रमाइलो त गर्नु पर्यो नि भनेर त्यतैतिर जाने। अब यो 30-32 वर्षको अब मैले भनिराख्नु पर्दैन यहाँलाई थाहा भएकै कुरा हो। त्यो 30-32 वर्षको जुन नाटक नटङ्कीहरू यो देशमा हामीले हेरिरहेछौँ 30 वर्षदेखि, त्यसकै निरन्तरता हो। यसले देश र जनतालाई उभो लगाउने हैन भन्दा पनि अब त्यही उदय लगाउने जे कुरा चलिरहेछ त्यही कुरालाई निरन्तरता गर्ने त्यही त देखियो नि हैन, त्यही देखिएन र अब कमरेड केपी ओलीकै त्यो नारायणी छेउमा दिएका अभिव्यक्तिहरू हेर्नुहोस्। उहाँ आफैले के भन्नुभयो, म कुनै पनि बेला मर्न सक्छु, मेरो स्वास्थ्य अवस्था ठिक छैन भनेर। अब त्यस्तो स्वास्थ्य अवस्था ठिक नभएको व्यक्तिले धर्म कर्मतिर लाग्नु नि हैन, आफ्नै जीवनकालमा गरिएका थुप्रा काण्डहरू पापहरू जुन छन् हैन, उहाँ मात्रै हैन, यहाँ त राजनीति भनेकै त्यही हो, पाप कर्मै हो। नेपालको सन्दर्भमा राजनीति, कुनै पनि देशमा राजनीति भनेको त सेवा हो नि, पेसा होइन नि। तर यहाँ त पेसा बनाइएको छ नि त, अनि त्यो पनि पेसा भनेको पाप कर्म आधारित पेसा हो। त्यो हामीले भनिरहेछौँ सरकारी डाटा र तिनीहरूकै क्रिया चरित्रले भनिरहेछ भने, अब त्यस्तो अवस्थामा आफ्नै मुखले बोलेको कुरा, उहाँकै मुखले बोलेका कुरा र उहाँका पार्टीका नेताहरूले बोलेकै कुरामा टेकेर कुरा गर्ने हो भने त अब यस्तो अवस्थामा जसलाई आफै पनि भइरहेछ म धेरै बुढो भएँ या म अस्वस्थ छु हैन, म कुनै पनि बेला मर्न सक्छु भनेको त उहाँको त अन्तरात्माले त भनिसकेको छ नि त। अनि त्यस्तो अवस्थामा यस्तो चिसोको मौसममा नारायणी छेउमा उभिएर त्यो शङ्ख फुक्नुको र त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर त्यो महाभोजको आयोजना गर्नुको तुक्य त टक्क के अरे नेतृत्व हस्तान्तरण गरे भइगयो नि त हैन र। नयाँ पुस्तालाई अब आफू अलिकति कुर्सीबाट टाढा भएर डाइरेक्सन दिए पनि त हुन्छ नि। भीम रावललाई
हैन मैले भीम रावलजीको समर्थन उहाँ हुनुहुन्थ्यो नि त, उहाँ त अध्यक्षको प्रत्याशी। त्यो त ऊ हो, यस्तो हो के रमाइलो हो, भीम रावलको पनि थियो होइन। यस्तो होइन, मैले भीम रावलजीको समर्थन यामा त्यस्तो बोल्न खोजे होइन। धेरै छन् नि हाम्रो लुट खसोट ग्याङमा होइन। अब उहाँकै स्कुलिङबाट आएका मान्छेहरू पनि त छन् नि त्यहाँ। अब भीम रावलजीको एउटा पक्ष छ, उहाँले एउटा पार्टीभित्र एउटा के अरे लोकतान्त्रिक प्रक्रिया बसाल्नमा मद्दत गर्नु हो, त्यो छुट्टै कुरा हो होइन। उहाँलाई आफूलाई पनि थाहा थियो म चुनाव हार्दैछु भनेर, तर अलिकति आफूले देखाउनको लागि, एउटा चर्चामा आउनको लागि खेल्नुभयो, स्टन्ट गर्नुभयो, पहिला पनि गर्नुभएको थियो। फेरि यस्तो कुरा उहाँलाई अलिक बढी इन्जोय गर्नुहुन्छ, एकदम इन्जोय। अब मिडियामा छाइराख्ने, मिडियामा के अरे यो बाबुराम प्रवृत्ति भन्छु कि यसलाई, बाबुराम प्रवृत्ति हो कि बोलाहाराम प्रवृत्ति हो यो होइन। अब मिडियामा आइराख्ने, चर्चामा आइराख्नका लागि स्टन्ट हानिरह हुन्छन् कि राजनीतिक कर्मीहरूले। त्यही हो स्टन्टम्यान, पोलिटिकल मिडिया सोम्यान भन्न मिल्छ उहाँलाई। त्यो मैले भीम रावलजीलाई मात्रै होइन, एमालेमा त थुप्रै छ। तर समग्रमा तपाईँले प्रवृत्तिका दृष्टिकोणले यदि त्यस्तो भारी बोक्नु गरमै भएको बुढै भई भन्ने लाग्यो भने छोडेर अरू मान्छेलाई दिए भए पनि हुन्थ्यो। तर ओलीजीकै आई लभ यु केपी बा भन्ने त थुप्रो ठुलो जमात छ नि त त्यहाँ। तर आफ्नै सपुतहरूलाई होइन, उहाँको नजरमा सपुत भएकाहरूलाई आफ्नै उत्तराधिकारीहरू त छन् त्यहाँ, धेरै छन्, लामै लिस्ट छ उत्तराधिकारीहरूको होइन। ती उत्तराधिकारीहरूमा दिएको भए भइहाल्थ्यो नि। महेश बस्नेत छन्, गोकुल बास्कोटा छन् होइन, योगेश भट्टराई छन्। त्यो छेपारे जस्तो त्यो योगेश भट्टराईको प्रवृत्ति भनेको त्यो प्रचण्ड प्रवृत्तिका व्यक्ति, जुन भित्तामा गयो त्यही रङ देखिने। अस्ति मात्रै तपाईँको त्यो भिरकुटी मण्डपमा त्यत्रो केपीलाई के अरे केपी ओली निरङ्कुश तानाशाही भनेर तथा नाम गाली गरेका, त्यत्रो केपी ओलीको चरित्रको अपरेसन गरेका व्यक्तिले अहिले केपी बा भन्न थालिसके होइन। अब त्यस्तो त्यस्तो व्यक्तिहरू पनि छन् त्यहाँ भनेपछि थुप्रै छ नि, ठुलै जमात छ नि त्यहाँ त। अब नेपालकै सबभन्दा ठुलो साङ्गठनिक स्ट्रेन्थ भएको राजनीतिक पसल हो नि त। अब खुद्रा पसल पनि नहो, सुपरमार्केट हो नि त एमाले होइन। त्यस्तो अब डाक्टर साहब त्यो विषयमा हामी आउँछौँ, अलिकति यसको नि समीक्षा गरौँ। अहिले भर्खर ताजा चाहिँ राप्रपाले महाधिवेशन हिजो सक्यो। एकदम वर्षौँदेखि जरा गाडेर बसेका काजी साहबले पनि पछारिनुपर्ने दिन आयो। कहाँको झापाबाट आएको एउटा जनजातिको छोरोले जितेर काजी साहब यति मूर्छित हुनुहुन्छ कि अहिले अब गीत कविता यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने भन्दै भावुक भएर बसिरहनु भएको छ। कसरी हेर्नु भएको छ तपाईँले? एकदमै धन्यवाद। त्यो महाधिवेशन, त्यो पनि महाधिवेशन होइन, फेरि यहाँले महाधिवेशन शब्द प्रयोग गर्नुभयो। भिरकुटी मण्डपको महाभोज भनौँ, अघि नै हामीले चर्चा गरेको त नारायणी छेउको वनभोज थियो होइन, महाभोज त्यो पनि। यो भिरकुटी मण्डपमा को तामझाम हो त्यो होइन। अब रह्यो कुरा राजेन्द्र लिङ्गदेनजीको र कमल थापा बिचको प्रतिस्पर्धाको कुरामा, अब राप्रपाका युवा पङ्क्तिले के एउटा सन्देश दियो भने, समग्र नेपाली राजनीतिलाई के सन्देश दियो भने, दासत्वको गुलामीको जन्जिर तोड्नको लागि युवा नै अगाडि बढ्नुपर्छ र दासत्व तोड्नु छ, विकृति विसङ्गतिहरूलाई हटाउनु छ, चाप्लुसी अवसरवादलाई परास्त गर्नु छ भने आफैबाट सुरुवात गर्न सक्नुपर्छ। त्यो एउटा ठुलो सङ्केत। त्यो राजेन्द्र लिङ्गदेनको जित र हारसित यसलाई म हेरिरहेको छैन। तपाईँले आम रूपमा प्रवृत्तिगत ढङ्गले यसको विश्लेषण गर्न खोज्दै हुनुहुन्छ होइन? एकदमै। तपाईँ आफूलाई पनि थाहा छ यो कुरा। किनभने अब हाइटको कुरा गर्ने हो भने कमल थापाको अगाडिमा राजेन्द्र लिङ्गदेन टिक्न सक्दैनन्, किनभने कमल थापाले जन्माएको व्यक्ति हो, पार्टीभित्रको सेन्समा, राजनीतिक सेन्समा भन्दैछु। अब हिजोसम्म कमल थापाकै लबिङमा थिए, कमल थापाकै कोटाबाट महामन्त्रीसम्म भए, चुनाव पनि लडे, केन्द्रीय सदस्य पनि भने होइन, कमल थापाले ल्याएको व्यक्ति हो। राजेन्द्र लिङ्गदेनको पृष्ठभूमि हेर्ने हो भने त कमल थापाले नै हुर्काएको बिरुवा हो, एकदम टिका लगाएर होइन, कमल थापाले नै टिका लगाएर यहाँसम्म पुर्याएको व्यक्ति हुन्। त्यो सेन्समा मैले त्यो दाँच्न त्यहाँ मिल्दैन। तर त्यहाँ भिरकुटी मण्डपको त्यो तमासामा, भिरकुटी मण्डपको त्यो महाभोज र तमासामा लाई सूक्ष्म त्यसको अन्तर्वस्तुहरूलाई हेर्ने हो भने, त्यहाँ भएका गतिविधिहरूलाई हेर्ने हो भने, युवा पङ्क्ति, राप्रपामा का युवा पङ्क्ति र अलिकति त्यो पुरानो कार्यकर्ताहरू पनि जुन एकदमै केही गरौँ अब भएन यो होइन, नेतृत्व एकदमै चरम पदलोलुप भयो, अवसरवादी भयो भनेर त्यो पहिल्यैदेखि त्यो एकदमै मनभित्र जोडो गाडेर बसेका व्यक्तिहरू जुन थिए, एउटा ठुलो समूह थियो त्यहाँ। ती सबै समूहको एकीकृत निर्णय भनेको राजेन्द्र लिङ्गदेनको विजय हो भने, अर्कोतिर कमल थापाको पराजयको पछाडिको सबभन्दा प्रमुख शक्ति भनौँ, पात्र भनौँ, कमल थापा आफै हुन्, जसलाई मैले कमले प्रवृत्ति भन्ने गरेको छु।
कमल थापालाई खानुमा कमले प्रवृत्ति हो। कमलले प्रवृत्ति त्यो भने चाहिँ कस्तो प्रवृत्ति भन्दैछु। अब कमल थापामाथि जुन कमले प्रवृत्ति हाबी भयो त्यसको कारण नै कमल थापाको दुर्दशा हो। भन्नुको तात्पर्य के हो भने कमल थापाले ओठाले राज संस्था हिन्दू राष्ट्रको कुरा उठाउनु, पार्टीको बैठक चर्चमा गर्नु, पार्टीको बैठकहरू चर्चमा गर्नु थुप्रै छन्। त्यस्तो गरे कमल थापाले चर्चमा छन्। मैले आरोप लगाएका सामाजिक सञ्जालमा छाप्छाप्ती छन् त्यस्ता, हैन? त्यति मात्रै होइन, राज संस्थाको वकालत गर्नु अनि राष्ट्रपतिको के अरे प्रस्तावकै बन्नु। श्रीमती विद्यादेवी भण्डारी अहिलेका राष्ट्रपतिको प्रस्तावकको त्यही कमल थापा, हैन? अब राष्ट्रपति यतातिर मञ्चमा कार्यकर्ताहरूलाई देश र जनतालाई के भन्ने, म राज संस्थावादी हो, खुनखार राजावादी आफूलाई देखाउने, मै हो काजी साहब भनेर, हैन? घुर्की लगाउने, धक्कु देखाउने। र उतातिर व्यवहारमा राजा स्वीकार गर्ने मान्छेले राष्ट्रपति स्वीकार त गर्दैनन्। विपक्षमा बसेको पनि त हुन्थ्यो नि, तटस्थ बस्दा पनि त हुन्थ्यो नि, अलिकति खाएर, जुन खाने चलन छ यहाँ। तटस्थमा बस्नको लागि पनि त खाने चलन छ, डकार पनि गर्दैनन्, हैन? अनि अर्को कुरा, राज संस्थाको कुरा गर्ने अनि 36वटा 38वटा सिट हुँदा चुइक्क नबोल्ने, त्यही 32वटा 36वटा सिट वाला मधेसवादी दलले त्यत्रो ताण्डव गरेन, 6 महिना नेपाललाई नाकाबन्दी समेत गर्न लगाए, हैन? त्यत्रो ठुलो जनविद्रोह, रथ यात्रा गर्नुभयो, मेची महाकाली गर्नुभयो, यता गर्नुभयो, त्यता गर्नुभयो, गर्नु भएन र तपाईले एकाङ्की विश्लेषण नै गर्नु भएन नि डाक्टर साहब। शिव सर, यहाँलाई थाहा छ, तर मेरो मुखमा उला हाली ओकल्ला लगाइराख्नु भएको छ। त्यतातिर पनि जाउँला, धन्यवाद। त्यो बाटो पनि छ, पहिला यो बाटोलाई टुङ्ग्याउँ। अब कमले प्रवृत्तिको कुरा गर्दैछु मैले। कमले प्रवृत्ति, अब कमले प्रवृत्ति भनेको त्यही हो। भनेको त्यो देखाउने एकतिर, बोलाइ एकतिर, गराइ अर्कोतिर, दस्तावेजमा एकतिर लेख्ने अनि व्यवहारमा अर्कोतिर देखाउने। त्यसपछि मात्रै, त्यति मात्रै होइन, कमल थापा यो भृकुटी मण्डपको जुन तमासा हिजो मात्रै सकियो, त्यो 4-5 दिन चलेको त्यो महाभोज, हैन? त्यसमा राप्रपाको दस्तावेजमाथि टेकौँ न त। राप्रपाको दस्तावेजले भनेको त्यो कमल थापाले नै लेखेको दस्तावेज राजालाई संसदको नियन्त्रणमा, त्यहाँ ट्यागलाइन चाहिँ त्यो छ, तर त्यसको विश्लेषण जुन गरिएको छ, जुन मैले हेरेँ, पढेँ, त्यो हेर्नुहोस् त। संसदले राजा नियुक्ति गर्ने हो त, अनि त्यसपछि राष्ट्रपति नै भइगयो नि त। राजा किन चाहियो त? यदि संसदले राजा नियुक्ति गर्ने, राजालाई निर्देशित गर्ने, राजालाई कन्ट्रोल गर्ने, राजाले के खाने के लगाउने त्यो सबै संसदले निर्देशन दिने हो भने त्यो राज संस्था, त्यो खाने र बस्ने संस्था किन चाहियो देशमा? राष्ट्रपति छँदैछ नि त। अनि राष्ट्रपति भन्दा पनि तल्लो स्तरमा झारेर राज संस्थाको वकालत गर्ने, त्यो लिखित रूपमा, त्यो पनि भनेपछि यो सबै गतिविधिलाई मैले लामो छ, यसमा धेरै कमले प्रवृत्तिको विश्लेषण गर्यो भने यहाँ लामो जान्छ, 2-4 घण्टाको इन्टरभ्यू हुन्छ। त्यो छ। अब रह्यो यहाँले जुन राख्नुभयो त्यो रथ यात्रा र के यात्राहरू, त्यो तमासा हो। त्यो पनि एउटा कमले प्रवृत्तिको एउटा पार्ट हो। त्यो मैले अघि नै भने, त्यो देखाउने र व्यवहार। अब विभिन्न आरोपहरू जुन अहिले मात्रै होइन, कमल थापामाथि त विभिन्न आरोपहरू विगत लामो समयदेखि उठिरहेछ। त मैले नबुझेको कुरा नि डाक्टर साहब, जे नै भयो भने राप्रपा भन्ने पार्टीले मुखले एउटा, व्यवहारले अर्को गरे पनि त्यसको दस्तावेजले हामी राज संस्था पक्षधर हौँ, हिन्दू राज्य पक्षधर हौँ, सङ्घीयता खारेज गर्नु पर्छ भन्ने मान्यताका हौँ भन्ने कुरा त उसको दस्तावेजले बोल्छ। र त्यो पार्टीको अध्यक्ष भएर बसेको मान्छेलाई यति धेरै राजावादीहरूले नै खेदो खन्नुपर्ने कारण चाहिँ के हो भन्ने खोजेको क्या। मैले म त आफूलाई राजावादी भन्दिनँ, म राजावादी बाहिर टोन जाँदाखेरि एउटा राज संस्थाको पक्षधर भनौँ, जेसुकै भनौँ। अब त्यसमा यस्तो छ कारणहरू, त्यही भन्दै थिएँ। बोलाइ र व्यवहारमा फरक देखियो नि त, त्यो हो एउटा कारण। र अर्को कुरा कारण के छ भने, जुन यहाँले भन्नुभयो कि राजाको त्यो चर्को, त्यो बोलाइ मात्रै देखियो नि त, दस्तावेजमा पनि देखिएन, व्यवहारमा पनि देखिएन। अनि जनता त अब त्यो 18औं सदी र 15औं सदीको जनता त होइन नि, कार्यकर्ता पनि तपाईँको 30 वर्ष पहिलाका कार्यकर्ता हैनन् नि, देशका जनता पनि 30 वर्ष 50 वर्ष पहिलाका जनता हैनन् नि। अब त कार्यकर्ता र जनता पनि सो विश्लेषण गर्ने अवस्थामा त पुगे नि। यहाँहरु जस्तो राष्ट्रवादी मिडिया भनौँ न, यो अनलाइन डिजिटल मिडियाहरूले त जहाँ मेन स्ट्रिम, यो पोलिटिकल स्ट्रिम जुन मैले भन्ने गरेको छु, यो पोलिटिकल स्ट्रिम एकतिर छ भने त्यसको राष्ट्रवादतिर हेर्ने हो, राष्ट्रभक्तितिर हेर्ने हो, त यो डिजिटल मिडियाले त अहिले
दुधको दुध र पानीको पानी त गरिरहेछ नि हैन मुखमा औँला हाली त तपाईँहरूले ओक्लन लगाइराख्नुहुन्छ नि यसले पनि ठुलो भूमिका खेलेको छ नि यो जनचेतना बढाउने स्तरमा भनेपछि समष्टिगत भन्दाखेरि कार्यकर्ताको जुन चेतना स्तर बढ्यो र कमल थापाले राप्रपाभित्र जुन एउटा हैकमवादी प्रवृत्ति टिके प्रवृत्तिलाई जुन हाबी गरेका थिए जुन माध्यमबाट ऊ आफै पनि आएका हुन् जुन माध्यमबाट टिके प्रवृत्तिबाटै आएका हुन् जनताबाट त आएका हैनन् कमल थापा त्यो दरबारले प्रमोट गरिदिएको हो नारायण हिटी र निर्मल निवासले यहाँसम्म पुर्याइदियो कमल थापाको हाइट के त या राप्रपाको कुनै पनि नेता राप्रपाको कुनै पनि नेता अब हुने राप्रपा भनेको त्यो छुट्टै अब हेर्न बाँकी नै छ अब भर्खर त 24 घण्टा पनि बितेको छैन त्यो छुट्टै हो अहिले विश्लेषणको पाटो छैन त्यहाँ तर अहिलेसम्म नेपालमा त्यो राप्रपाका नेताहरू जुन नेतृत्व राज्य सत्ताको समेत नेतृत्व गर्न पुगे त्यो सबैको पृष्ठभूमि भनेको त जनताले बनाइदिएको हैन नि त्यो दरबारले ब्रान्डिङ गरिदिएको हो नि त चाहे सूर्यबहादुर थापा होस् लोकेन्द्र बहादुर चन्द होस् एबिसिडी जोसुकै हो हैन रविनाथ शर्मा होस् एबिसिडी धेरै छन् त्यहाँ जनताबाट आएका त हैनन् यिनीहरू सबै टिकाबाटै आएका हुन् अनि टिकाबाट आएका व्यक्तिलेलाई त भोटले त परास्त गर्छ भनेर त हाम्रै नेपालमा पनि त प्रमाणित भयो नि त हो यो टिके प्रवृत्ति भर्सेस जनमत भन्न मिल्छ यसलाई टिके प्रवृत्तिको राप्रपामा टिके प्रवृत्तिको जुन एउटा च्याप्टर थियो त्यो च्याप्टर अब चाहिँ एकैछिन मैले टुङ्ग्याए यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भनिएको एकैछिन एक लाइनमा टुङ्ग्याए एक लाइन मात्रै म बोल्न दिन्छु राष्ट्रिय पार्टीको नाम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी तर प्रजातन्त्रको नाममा त्यहाँ जुन एउटा टिके प्रवृत्ति र कमले प्रवृत्ति हाबी थियो र त्यसको सुरुवातदेखि नै त्यसको स्थापना कालदेखि नै जुन थियो त्यो प्रवृत्तिलाई अब हिजोदेखि राप्रपामा वास्तविक प्रजातान्त्रिक अभ्यास चाहिँ त्यो महाभोज भृकुटी मण्डपको महाभोजबाट राप्रपामा प्रजातान्त्रिक अभ्यासको सुरुवात भएको बल्ल राप्रपा हुन थाल्यो हो अब चाहिँ प्रजातन्त्र पार्टी सुरु भयो अहिले सुरु भयो अब चाहिँ त्यो पार्टीको जे नाम छ नि त्यो नाम अनुसारको गतिविधिको सुरुवात भयो डाक्टर साहब यसो भन्दै हुनुहुन्थ्यो हरेक दृष्टिकोणले कमल थापाको हार स्वाभाविक र स्वागतयोग्य थियो हुनै पर्ने थियो भयो हैन त त्यसो भए त्यो अब मेरो पार्टी होइन त्यो म छुट्टै एउटा पार्टी तर एउटा राजनीतिक रूपमा कुराकानी गर्दाखेरि विश्लेषण गर्दाखेरि त्यहाँ भित्र देखिएको गतिविधि भने प्रजातन्त्रको हत्या गर्न मिल्दैन नि त 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प त प्रजातन्त्र नै हो नि राजाले स्वयं स्वीकारिसके नि राजाले पनि त भनेका छन् पछिल्लो जुन अभिव्यक्ति आएको छ राजाको अभिव्यक्तिमा पनि त छ नि प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो प्रजातन्त्रको हत्या मिल्दैन अनि पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी राख्ने तर प्रजातन्त्रको प्र पनि उच्चारण नगर्ने कमल थापा लगायतका पहिलेका यो पञ्चेहरूले राप्रपा भनेको त पञ्चेहरूको पार्टी हो त्यो पञ्चेहरूले त राप्रपाको त अर्थै अर्कै राखिदिएका थिए नि राष्ट्रघाती परनिर्भरतावादी पार्टी राप्रपाको हिजोभन्दा पहिलासम्म अस्तिसम्मको राप्रपाको गतिविधि राप्रपाको पुरा नाम भनौँ न भन्ने हो भने राष्ट्रघाती परनिर्भरतावादी पार्टी हो नि त पराधीन पार्टी भन्दा पनि हुन्छ तर अब चाहिँ हिजोदेखि वास्तविक मायनेमा राष्ट्रिय प्रजातन्त्र पार्टी बन्ने बाटोमा अग्रसर देखिन्छ तर यो कहाँसम्म पुग्छ भन्ने एउटा फेरि ठुलो प्रश्नवाचक चिन्ता नयाँ आयाममा यो पार्टी गयो जान खोज्यो भने नेतृत्वले त्यो खालको एउटा सङ्केत दियो अब यसलाई सहज रूपमा लिन सक्ने हो कि होइन कि चाहिँ कमल थापाले केही सङ्केतहरू गरेका छन् शपथ ग्रहण कार्यक्रममा पनि गएनन् यति भावुक भएका छन् कि आधी घण्टामा ट्विट गरिरहेछन् राजा ज्ञानेन्द्रलाई गाली गरिरहेछन् हिमानीलाई गाली गरिरहेछन् गीत सुन्दै बजिरहेछन् यसले के सङ्केत गरिरहेछ उनलाई त्यो पराजय स्वीकार गर्न सक्ने हाजमुलाभ भेटेनछन् नि त कमल थापाले एकदमै धन्यवाद त्यो अहिले मैले जुन कमले प्रवृत्ति भने नि कमले प्रवृत्तिको तेस्रो रूप हो त्यो अब के हुन्छ भने जुन तपाईको चरम अवसरवादी पदलोलुप हैन वर्चस्ववादी मनस्थिति र मानसिकताले ग्रस्त भएका व्यक्तिहरूको हामीहरू समाजमा पनि छ त्यस्ता व्यक्तिहरू तिनीहरूलाई पनि हेर्नुस् न तिनीहरूले सहजै पराजय स्वीकार गर्दैनन् आफ्नो वर्चस्वको विरुद्धमा कोही उभियो भने त्यसलाई देख्दैनन् त्यही कमल थापाले हिजो बिहान तपाईको राप्रपाको महाधिवेशनको रिजल्ट नआउँदासम्म विभिन्न मिडियामा बोलेका कुराहरू र हिजो बिहान 10 बजे पछिको गतिविधि अब एमसीसी को हेडक्वार्टरमै राप्रपाका असन्तुष्ट समूहहरूको बैठक बस्नु त्यसले धेरै ठुलो संकेत गरेको छ एमसीसी नेपालको एमसीसी च्याप्टर एमसीसी को नेपाल च्याप्टरको हेडक्वार्टरमै
अरू पनि ठाउँ थियो नि त, काठमाडौँमा ठाउँको त कमी छैन। होटल एक एन एटी जहाँ एमसीसीको नेपाली हेडक्वार्टर छ त्यहाँ चुनाव हार्ने बित्तिकै पुगेका छन् कमल थापा होइन, त्यहाँ बैठक बसेका छन्। धेरै ठुलो सङ्केत हो यो राजनीतिमा। त्यही भन्दै थिएँ, राजनीतिमा बडी ल्याङ्ग्वेज, दस्तावेज, गतिविधि हरेक कुराको अर्थ माइने हुन्छ राजनीतिक रूपमा। अब त्यो त्यतिकै युट्युबमा विश्लेषण गरेर हिँड्ने त्यो म त विश्लेषक होइन, म त राजनीतिक कर्मी हो। अनि हामी राजनीतिक कर्मीले हरेक कुराको राजनीतिक रूपमा विश्लेषण गर्छौँ, बुझ्छौँ र एउटा भनौँ न प्र्याक्टिकलमा विश्वास गर्ने हो। अब कमल थापाले को रिजल्ट नआउँदै 10 बज्न नपाउँदै तपाईँको एमसीसीको हेडक्वार्टरमा गएर आफ्ना समूहलाई जो निर्वाचनमा जितेका छन् तिनीहरूलाई पनि हुइप जारी गरेर त्यहाँ लानु। जबकि हेर्ने हो भने राप्रपाको महाधिवेशनको रिजल्ट हेर्ने हो भने त राजेन्द्र लिङ्गदेन त त्यहाँ अल्पमतमा छन् नि त। पदाधिकारीमै तपाईँको राजेन्द्र लिङ्गदेन 2 जना छन्, अरू सबै त कमल थापाकै मान्छे जितेका छन् होइन। पदाधिकारीमै भन्ने हो भने उनको पाइनलबाट आएका व्यक्तिहरू, पाइनलकै कुरा गर्ने हो भने। अनि जितेका व्यक्तिलाई पनि र हारेका व्यक्ति र पुराना आफ्ना टिमहरू कमल थापाको छेउछाउ रमाउने, टिके प्रवृत्तिमा रमाउने, कमले प्रवृत्तिलाई प्रोत्साहित गर्ने व्यक्तिहरूलाई तपाईँको एमसीसी हेडक्वार्टरमा बोलाएर त्यहाँ मिटिङ गरिनु धेरै ठुलो सङ्केत छ। त्यहाँबाट एउटा निर्णय नै गर्नु ज्ञानेन्द्रलाई बोक्न सकिँदैन। अनि यो कमल थापाले वास्तविक त्यसको भित्री रहस्यहरू के रहेछ भने त एउटा क्लियर सिन त त्यहाँ छ। अर्को कुरा, एमसीसीको सन्दर्भमा त्यत्रो आन्दोलन हुँदा कमल थापाले राष्ट्रिय हितमा छ भनेर पटक पटक बोल्नु होइन। यो सबै कुराले गर्दाखेरि मुखमा राम राम बगलीमा छुरी भन्छौँ नि हामी नेपाली, त्यो चाहिँ छर्लङ्ग भयो, एकदमै क्लियर भएको छ। त्यति मात्रै होइन, कमल थापा भनेको गणतन्त्रवादी धर्मनिरपेक्षतावादी टिम बी। टिम ए चाहिँ यो माकुने, झल्लु, पुष्पकमल दाहाल, उखानटुके, सेरु होइन, यो ग्याङहरू जुन छ यो भनेको टिम ए हो। टिम बी चाहिँ मुकुण्डोले छोपेर राखेर रहेछ होइन, छद्मभेषी भनिन्छ। राजनीतिक भाषा प्रयोग गर्ने हो भने छद्मभेषी। छद्मभेषमा त्यो मैले फेरि आरोप लगाएको होइन, जुन अघि नैदेखि जुन मैले भनिरहेको छु त्यो विगत यो 14-15 वर्षको कमल थापाको एक्टिभिटीहरूलाई एकदमै सूक्ष्म रूपमा हेर्ने हो भने जुनसुकै मूर्ख मान्छेले पनि र हिजो जुन कमल थापाले बिहानैदेखि जुन एउटा त्यो नङ्गा नाचको जुन सुरुवात गरेका छन्, बोलीको ठेकान नभएको, शब्दहरूको तालमेल नगर्नु, मिलाउन सक्नु, एउटा तपाईँको तल्लो स्तरमा झडेर कुनै राजनीतिक परिपक्वता नदेखाउनु होइन। र जसरी उनले ट्विटहरू र सामाजिक फेसबुकहरूमा जुन पोस्टहरू हानिरहेका छन्, जुन तपाईँले पनि अघि नभन्नु प्रत्येक आधा घन्टामा, त्यसले पनि के देखायो भने कमल थापा एन्ड कम्पनी, खास गरी कमल थापा भनेको गणतन्त्रवादी यो होली वाइनवादी भनौँ न, यो होली वाइनवादी टिमको टिम बी हो भनेर मैले त पटक मेरो पहिलाको इन्टरभ्यूमा पनि थियो होइन। र अब चाहिँ मैले नै बोलेका र विभिन्न कुराहरू गरेका यसलाई कमल थापा आफैले प्रमाणित गर्दै साह्रै मूर्छित हुनुभएको छ कि उहाँ। एउटा लोकतन्त्रमा उहाँ एकदम प्रजातन्त्रवादी भन्नुहुन्छ, अझ उहाँले त चुनावै गर्नु पर्दैन, टुणी खेलमा कुदौँ मैले हारेँ भने त्यसमा पनि प्रतिस्पर्धा भएर आएको छ, टुणी खेलमा कुद्नै परेन। प्रतिस्पर्धा भएर मत हालेर फलानुको मत यति, फलानुको यति, तिमीले जित्यौ, फलानुले हार्यो भन्दाखेरि पनि स्वीकार गरेर नसक्ने राजेन्द्र लिङ्गदेनले चुनाव जितिरहेछन्, उनी सटाइरिकल तरिकाले ज्ञानेन्द्र हिमानीलाई बधाई दिइरहेछन्, त्यो पनि फेक आइडीमा दिइरहेछन्। सम्हाल्न बडा गाह्रो परिरहेछ क्या अहिले कमल थापालाई, किन होला? अब यो हो, अब यतातिर यो राजनीतिक कुराहरू जति विश्लेषण गरेर पनि अब अर्को कुरा त्यो मेडिकल साइन्सको अस्वाभाविक गतिविधि उहाँले देखाइरहनु भएको छ कि एउटा चाहिँ त्यो कमले प्रवृत्ति हाबी भएको हो होइन। त्यसको मैले 3वटा कमले प्रवृत्तिको 3 कोणबाट मैले भने। अब अर्को कुरा मेडिकल साइन्सतिरबाट अब यसलाई विश्लेषण गर्ने हो भने, किनभने म चिकित्सा शास्त्रको एउटा विद्यार्थी भएको नाताले यसलाई के भन्ने हो भने यो फ्रस्ट्रेसन कमल थापा हिजो बिहानको 4 बजेदेखि पछि कमल थापा तपाईँको हुन त सुरुवात चाहिँ उसको त्यो बाक्सा खुल्न बितेकै हुन गयो होइन। र जसरी त्यो लिडिङ गर्दै गयो राजेन्द्र लिङ्गदेन, अनि कमल थापाको डिप्रेसन लेभल चाहिँ बढ्दै गयो को। अनि कमल थापाको डिप्रेसनको चरम सीमा नाग्यो, डिप्रेसनको पनि चरम सीमा, डिप्रेसनमा गइसक्यो कमल थापा, डिप्रेसनको चरम सीमा नागिसक्यो। अनि अर्को कुरा उसको इन्ट्राक्रेनियल प्रेसर बढ्छ क्या, त्यो डिप्रेसनको कारणले उसको इन्ट्राक्रेनियल प्रेसर अत्यधिक बढेको
कारणले चाहिँ बर्बराउन थाले। यो भनेको एक किसिमले सामान्य भाषामा, मैले यो मेडिकल टर्मको शब्दहरू युज गरेँ, यसलाई सामान्य सबै नेपालीले बुझ्नुपर्ने, आम जनताले बुझ्ने भाषामा यो पागलपनको एउटा लक्षण भनिन्छ। यसलाई यो पागलपनको लक्षण हो। तपाईँले यसलाई चाहिँ जनभाषामा भने पनि यो चाहिँ मेडिकल्ली पनि त्यही हो कुरा चाहिँ। त्यही मैले मेडिकली टर्ममा त्यही भने मैले, त्यो डिप्रेसन र अन्य कुराहरू होइन, त्यो इन्ट्राक्रेनियल प्रेसर र ठ्याक्कै सबैले बुझ्ने भाषामा एक शब्दमा भन्यो भने कमल थापा चाहिँ चरम पागलपनको एउटा लक्षण देखियो। र यो यसरी नै उहाँ डिप्रेसनमा जानुभयो भने उहाँको मानसिक सन्तुलन त्यतिकै पनि शब्दले पनि देखाइरहेछ। अब उहाँको मानसिक सन्तुलन बिग्रिन्छ, यो विचलन चाहिँ भइसकेको छ, मानसिक विचलन चाहिँ भइसक्यो। अब उहाँको मानसिक सन्तुलन नै गडबडाउने अवस्था। उहाँ अहिले कहाँ पुग्नु भएको छ भने उहाँले नै भने, हामीले भने होइन, उहाँले उहाँको अन्तिम ट्विट के छ भने पोहोर सालो खुसी फाट्यो जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाले। जवाब चाहिएको छ कमल थापालाई। मन फाट्यो क्या यो चोटि। त्यही भन्दैछु छैन, अब यो सबै गतिविधि अनुत्तरित हुनुहुन्छ उहाँ यतिखेर। त्यही त भनेको, अब अन्धकार देखिरहनु भएको छ सबै दिन। अब उहाँ अध्यात्मतिर लाग्नुपर्छ, किनभने यो डिप्रेसनको होइन, मेडिकल साइन्सले पनि भन्छ यो डिप्रेसनको, फ्रस्ट्रेसनको होइन ट्रिटमेन्ट नै, उपचार नै भनेको तपाईँको के हो, अध्यात्मतिर लाग्नुपर्छ। अब यो होली वाइन टिम बी जुन उहाँ हुनुहुन्थ्यो, त्यो होली वाइन टिम बीलाई परित्याग गरेर घर फर्किने मनस्थिति, यसको मैले उपचार पनि भन्दैछु। उहाँको मन कसरी टाल्ने भनेर भन्नुभयो नि उहाँले, मन कसरी टाल्ने, अनि त्यो टाल्ने औषधि चाहिँ एउटा म चिकित्सा शास्त्रको विद्यार्थी भएको नाताले पनि र एउटा राजनीति कर्मीको नाताले पनि उहाँलाई म के सुझाव दिन्छु भने अब तपाईँ घर फर्किनुहोस्। होली वाइन जुन उहाँ सेवन गर्दै हुनुहुन्थ्यो, कोठामा लुकेर कम्मल ओढेर घिउ पिउने जुन प्रवृत्ति थियो, त्यो कमले प्रवृत्ति, त्यसलाई त्यागेर अब गङ्गाजल सेवन गर्नुहोस् र पुनः घर फर्किनुहोस्, अध्यात्मतिर लाग्नुहोस्। अस्ति उहाँले नोमिनेसन दिँदा पनि भन्नुभएको थियो, उहाँलाई मैले सम्झाउन खोजेँ, उहाँकै शब्द भाषा, उहाँले के भन्नुभएको थियो, मेरो थुप्रै कामहरू छन् जुन राजनीतिक कारणले म गर्न सकिरहेको छैन, के कहाँ कुन धाम चाहिँ जानुपर्ने छ भनेर। अब उहाँको उमेर पनि लाग्यो, 70 वर्ष झन्डै कटिसकेको अवस्था छ। यो अवस्थामा भनेको धर्म कर्म गर्ने उमेर हो उहाँको। अब आफ्नै जीवनकालमा गरेका विभिन्न पापहरू, राष्ट्रघातहरू, राजद्रोहहरू जुन छ उहाँले गरेको होइन, जसको जुन थालमा खायो त्यही थाललाई पाल पार्ने जुन उहाँको प्रवृत्तिहरू देखियो होइन, जुन कुकृत्यहरू गरेका छन्, त्यो कुकृत्यहरूबाट मुक्ति पाउनको लागि अब उहाँले गङ्गाजल सेवन गर्नै पर्छ, घर फर्किनै पर्छ र अब चाहिँ अध्यात्मतिर लाग्नुभयो भने राजनीतिबाट सन्यास लिएर, होइन राजनीतिबाट त सन्यास लिनुको विकल्पै छैन नि उहाँलाई। त यसै पनि सन्यास जस्तै होला जस्तो छ भन्छन् होइन, उहाँ चाहिँ पार्टी फुटाउनमा लाग्नु भएको छ। त्यही भएर मैले भने सुरु गरिसक्नुभयो। एकदमै धन्यवाद शिव सर, एकदमै धन्यवाद। एउटा कुरा छुटेको थियो, सायद छुट्न सक्थ्यो होला। त्यो कुरामा के छ भने उहाँले, मैले किन भने अब धर्म कर्ममा लाग्नुहोस् भनेर, किनभने राप्रपाकै नेता, जनताबाट त उहाँ कहिले पनि आउनु भएको थिएन, पटक पटक चुनाव हारेकै व्यक्ति हो, पछिल्लो चुनाव निर्वाचन पनि हार्नुभयो र कमल थापा व्यक्तिगत रूपमा चुनाव लड्यो भने नेपालको कुनै पनि वार्ड अध्यक्षमा जित्ने हैसियत छैन। राजाको नाम भजाएन, दरबारको आशीर्वाद पाएनन् भने र विभिन्न राजनीतिक दलहरूलाई को खुट्टा ढोक्दिएनन् भने र त्यहाँबाट कमल थापा त आफ्नो बलमा एउटा वार्ड अध्यक्ष जित्ने पनि हैसियत छैन। अब त्यो त गृहमन्त्री प्रधानमन्त्रीहरू बनेको, त्यो त अनुकम्पाले बनेको हो। हिजो अस्ति दरबारको अनुकम्पा, पछिल्लो पटक उखानटुके महाराजको अनुकम्पाले। महाराजको अनुकम्पा त उहाँलाई चाहिन्छ, चाहे जुन त्यो निर्मल निवासको महाराज होस्, एकैछिन त्यो चाहे त्यो निर्मल निवासको महाराज होस् या नारायण हिटीको महाराज होस् या बालकोटको महाराज होस्, बिना महाराजको अनुकम्पा र आशीर्वादले कमल थापाले केही गरेको भेटाउनु भएको छ? शेरबहादुर देउवाको पनि मन्त्री बन्नुभयो, त्यही प्रचण्डको पनि बन्नुभयो कि के ठ्याक्कै त्यो शेरबहादुर देउवा पनि त महाराजै हुन् नि। यहाँ त धेरै महाराजहरू छन् नि। शेरबहादुर देउवा भनेको बुढा नीलकण्ठको महाराज, मैले अहिले भने नि, बिना कुनै महाराजधिराजको आशीर्वाद र अनुकम्पाले त कमल थापाले एउटा वार्ड अध्यक्ष पनि जित्दैन। अब त्यस्तो अवस्थामा गइसकेको मान्छेले फेरि पार्टी फुटाउने अनि पार्टी अर्को खोल्ने, अब जनताले कहिले पनि मन नपराएको, अब कार्यकर्ता समेतले ल है कमल दाइ तपाईँ चाहिँ अब धर्म कर्मतिर लाग्नुहोस्, पाप मोचनतिर लाग्नुहोस् भनेर, किनभने एज अ होल कन्ट्रीको सेन्समा भन्यो भने प्रजातान्त्रिक व्यवस्थामा जनता सर्वोपरि हुन्छ, जनादेशको त पालना गर्नुपर्छ नि। राजाले स्वयं जनादेशको पालन गरेका छन् भने राजनीतिक दलले त गर्नै पर्ने हुन्छ। त्यस्तै पार्टीभित्र कुनै पनि राजनीतिक दल, म पनि राजनीतिक कर्मी हो, मेरो पनि दल छ, मेरै दलभित्र पनि म कार्यकर्ता भन्दा बाहिर जान सक्दैन नि त। कार्यकर्ता देशको सेन्समा आम जनताको जनादेश हुन्छ भने पार्टीभित्र कार्यकर्ता नै जनता हो,
र कार्यकर्ताको निर्देशन भनेको जनादेश हो। अनि कार्यकर्ताले जनादेश दिइसकेपछि त्यसको अवमूल्यन गर्न मिल्दैन नि। अनि कार्यकर्ताले भोट नदिँदैमा पार्टी फोड्दै हिँड्ने, त्यो एउटा आफ्नो समूहलाई लिएर जथाभावी बोल्ने अनि जथाभावी गर्न मिल्दैन नि। त्यसकारणले कमल थापाले अहिले पनि मौका छ कमल थापासित। कमल थापाले अब साख बचाउने, राप्रपालाई एउटा जीवन्त पार्टी बनाउन चाहन्छन् भने कमल थापाले सक्रिय राजनीतिबाट सन्यास लियोस्। बरु उसित भएका अनुभवहरू, राजेन्द्र लिङ्गदेन नयाँ नेतृत्व जुन आएको छ टिम, उहाँकै छेउछाउका मान्छेहरू उपाध्यक्षमा जितेका छन्, अत्यधिक मतले जितेका छन्, महासचिवमा जितेका छन्, उहाँहरूलाई गाइड गर्ने, एउटा सही दिशामा लग्ने र राप्रपालाई एउटा बलियो राजनीतिक शक्ति जुन उहाँले नोमिनेसन फाइल गर्दाखेरि जुन बोल्नु भएको थियो र उम्मेदवारी घोषणा गर्दाखेरि बोलेका थिए, त्यो कुरालाई सही मायनेमा प्रमाणित गर्ने ठुलो अवसर आएको छ। तर उहाँले त त्यो दिशा लिनुहुन्छ जस्तो त देखिन्छ छैन। उहाँले त पार्टी फुटिसक्यो, सक्नुभयो। एक खालले त अघोषित रूपमा पार्टी फुटिसक्यो। राप्रपा मैले अहिले भने नि, मैले सामाजिक सञ्जालमा पनि लेखेको छु कमलले पार्टी फुटायो भनेर। पार्टी फुटिसकेकै हो एक किसिमले, होइन? कमल थापाले फुटाएको पार्टीको पहिलो बैठक पनि बसिसक्यो एमसीसी हेडक्वार्टरमा। हिजो जुन 10 बजे एमसीसीको हेडक्वार्टरमा जुन बैठक बसेको थियो त्यो कमल थापा समूहको बैठक हो। त्यो समीक्षा बैठक नाम दिएको थियो, तर त्यहाँ निर्णय पनि गर्यो नि त। बैठक चाहिँ समीक्षा बैठक हो, अनि त्यहाँबाट निर्णय किन गर्नु पर्यो? त्यहाँबाट निर्णय नै गर्यो नि, ज्ञानलाई बोक्न सकिँदैन भनेर। भनेपछि तपाईँको पार्टीको नामाकरण मात्रै बाँकी छ। पार्टीको नाम जेसुकै दला भोलिको दिनमा राष्ट्रिय कमल थापा पार्टी राख्ला, होइन? कुनै पनि नाम राख्न सक्छ नि त। अब त्यसरी जाला। अब उहाँले यदि पार्टी नै खोल्छ भने मैले नाम पनि सुझाइदिएँ उहाँलाई। अब उहाँले केही नाम राख्ने होइन, जुन उहाँको प्रवृत्ति देखियो। उहाँले पार्टी खोल्नुभयो भने उहाँले नाम राख्दा हुन्छ राष्ट्रिय कमल थापा पार्टी, अरू त विकल्प छैन हो। त्यसकारणले कमल थापाले त पार्टी फुटाइसके। त्यही भएर मैले भने अब यसलाई औपचारिकता मात्रै दिन बाँकी छ, त्यो निर्वाचन आयोगमा जान भनेको। कस्तो प्रवृत्ति हो त यो आफूले हारेसी पार्टी फुटाउने? अनि मैले एउटा गीता छोएर कसम खानु भएको छ फेरि उहाँले, अब हामी कहिल्यै पार्टी फुटाउँदैनौँ। गीता मानेको व्यक्ति हो र? गीता मानेर गीता छोएर कसम खानु भएको छ भने सिम्पल कुरा। अब शिव सर, अब मेरो मुखमा उला हालिहाली तपाईँ बोलाउन खोजिराख्नु भएको छ। कमल थापाले गीतालाई कहिले माने? जसरी पुष्पकमल दाहाल गएर भैँसी पूजा गर्नु, पुष्पकमल दाहाल भैँसी पूजा गर्नु, विभिन्न मठ मन्दिर धाउनु, होइन? कहिलेकाहीँ हिन्दू भोट डाइभर्सन गर्नको लागि हिन्दूतिर पनि ढल्केको देखाउनु, राजातिर पनि ढल्केको देखाउनु। कमल थापा के अरे पुष्पकमल दाहाल पनि त राजातिर ढल्केको देखिन्छ नि कहिलेकाहीँ। अस्ति मात्रै तपाईँको राष्ट्रपतिसित तुलना गर्दाखेरि राजाको बढाइ गरिदिए, होइन? त कमल थापासँग गोत्र मिल्छ पनि भन्नुभएको छ। ठ्याक्कै सम्झिनु भयो, मैले यहाँकै शब्द साप्टिनी। अस्ति शुभकामना दिँदै कमल थापा र मेरो गोत्र एउटै हो भनेर घोषणै गरिदिए। अब यहाँ मान्छेले के भने, ओहो कति विश्लेषक युट्युब विश्लेषकले के भने, अब राजा स्वीकार गरे हो प्रचण्डले, त्यो भन्न खोजे आएन। प्रचण्डले जुन मैले अघि नै भने नि, होली वाइन टिम बी कमल थापालाई हो। पुष्पकमल दाहालले त्यही दिन सङ्केत गरिदिएका थिए मेरै पार्ट 2 हो है कमल थापा भनेर। तर यहाँ राजावादी अरू अलिकति बढी नै फुर्के युट्युबमा, त्यो आफ्नै ठाउँमा छ। त्यसरी तपाईँले जुन गीताको कुरा गर्नुभयो, जसरी के अरे ओलीकृत ठोरी रामायण केपी ओलीले लेख्नु, नारायणीको छेउमा शङ्ख फुक्नु, यो सबै त्यस्तै हो। कमल थापा पनि त्यही हो। त्यो गीता जुन यहाँले सेन्स गर्नु, चुनाव हारेको दिन ज्ञानेन्द्रलाई नबोक्ने भन्ने निर्णय गर्नु, होइन? त्यसकारणले यिनीहरूको आफ्नै गतिविधि र बोलाइमा त देखिरहेछ नि। त्यसकारणले गीतामा छोड, अब होली वाइन खाने मान्छेले गीताको कसम लाग्छ र उसलाई? चर्चमा पार्टीको बैठक बोलाउनेले गीताको कसम खाँदैन, त्यही भएर त कार्यकर्ताले पत्याएन नि त। कमल थापाले गीता होस् या बरु उसले बाइबलमा कसम खाएको भए चाहिँ अलिकति विश्वास गर्थे मान्छेले। कमल थापाले बाइबलमा हात राखेर कसम खाएको भए बरु मान्छेले अलिक विश्वास गर्थे। तर उसले गीतामाथि त्यो पाप पनि लाग्यो नि त कमल थापालाई, त्यो पनि पाप लाग्यो नि त। अब गीतामा हात राखेर तपाईँले झुटो कसम खानुभयो भने त त्यो पाप लाग्छ नि त। त्यो पापले पनि लखेट्यो कि कमल थापालाई। त्यही भएर मैले भने कमल थापालाई कसैले हराएनन्, कमल थापालाई कमले प्रवृत्तिले हरायो। तर एक खालको चेपु आम पर्नु पनि, अब हेर्नु न, राजा बोक्दिन भन्नुभयो अरे, होइन? फेरि त्यहाँबाट फ्याट्टै निक्लेर म चाहिँ एकदम अजम्बरी यस्तो खालको चाहिँ
गणतन्त्रवादी भनेर हिँड्न पनि उहाँलाई गाह्रो छ नि त हैन उहाँ चाहिँ अनि यताबाट पनि नपत्याउने यताबाट पनि मण्डलले कमल थापा छैन उहाँलाई भनिहाल्छन्। सर यहाँलाई थाहा भएकै कुरा हो छ? यहाँसित सूचना भएकै कुरा मसित जोड्नु खोज्नु भयो होला उहाँलाई अप्ठ्यारो छैन कमल थापा भनेको हिजोसम्म छद्मवेशमा टिम बी को रूपमा काम गरिराख्नु भएको थियो अब चाहिँ औपचारिक रूपमा लाग्नु छ मैले हिजै आफ्नो सामाजिक सञ्जालमा लेखिसकेँ अब प्रचण्ड भन्दा चर्को गणतन्त्रवादी भन्ने चर्को निक्लिनु छैन। गणतन्त्रवाद अब उसलाई चाहिँ जसले भोलिको दिन फेरि उपराष्ट्रपति के अरे उप प्रधानमन्त्री र कुनै मन्त्रालयको लोभ दिन सफल हुन्छ चाहे त्यो के अरे काङ्ग्रेस होस् या प्रचण्ड होस् या केपी ओली होस् त्यहाँ गएर मिसिन्छन् या त औपचारिक रूपमै मिसिन्छन् नभए राष्ट्रिय कमल थापा पार्टी खोलेर साँठगाँठ गर्छन् र मैले पाएको सूचना अनुसार सम्भवतः आउने इलेक्सनमा उनी माओवादीसित या तपाईँको एमालेसित साँठगाँठ गरेर फेरि 1-2 सिटमा बार्गेनिङ गर्छन् जस्तो अब राप्रपामा चाहिँ कमल थापा सायद रहँदैनन् होइन हैन सिनारियो हेर्दाखेरि हिजैदेखि भइसक्यो हिजो बिहान 10 बजेको जुन एमसीसी हेडक्वार्टरको जुन सिन थियो त्यसले प्रमाणित गरिसक्यो अब अन्तिममा चाहिँ संसद बैठक आह्वान भएको छ अब यहाँ त संसद बैठकै आह्वान गर्न नहुने भइसक्यो एमसीसी आयो भनेर मान्छे उफ्रिन थालिसके कहाँ पुग्यौँ हामी सर्वोच्च अदालततिरको दृश्य पनि तपाईँले देखिरहनु भएको छ कार्यपालिका व्यवस्थापिका न्यायपालिका पताभुङ्ग तथा लिङ्ग अवस्थामा छ साँच्चै एमसीसी पास गर्नै हो अहिले संसद आह्वान गरे कि चलेन्द्रलाई महाभियोग लगाउन कि या नियमित कर्म जे हो संसदले गर्नुपर्ने त्यो गर्नको लागि आह्वान दुईटा कोणहरू छन् अब विश्लेषण हेरिरहेको छु म यसमा 2-3वटा कोण छ सबभन्दा पहिला त यहाँ तपाईँको देश जनताले जनादेशमा चल्ने देश होइन यो र पार्टी पनि जनादेशमा चल्दैन त्यो अघिदेखि हामी त्यही विश्लेषण गरिरहेको छौँ यहाँ केही मुठ्ठीभरका व्यक्तिहरूले देश र विभिन्न दलहरू चलाउने आफ्नो छेउछाउ घुमाइराख्ने हो यहाँ देश चल्ने भनेको परमादेशबाट चल्छ देश जनादेशबाट चल्दैन यहाँ परमादेशबाट र प्रभु आदेशबाट नेपाल भनेको देश जुन छ यो देश चाहिँ परमादेशबाट र प्रभु आदेशबाट चलिरहेको देश हो यो देश व्यवहारमा नेपाल रहेन यो नेतापाल देश हो हैन र अब मैले पटक पटक यहाँसँगकै बसाइमा पनि धेरै पटक भनिसकेको छु यो देशमा तपाईँको कुनै राज्यको कुनै पनि अङ्ग र निकाय क्रियाशील छैन सबै बन्धक बनाइएको अवस्था छ अब सर्वोच्चकै कुरा हेर्ने हो भने गुगलमै तपाईँ सर्च गर्नु भने सायद यस्तो नटङ्की कुनै पनि विश्वको कुनै पनि देशमा भएको थिएन न्यायालयका न्यायाधीशहरू तपाईँको आन्दोलनै गरे हो नि त बार जस्तो संस्थालाई बार एन्ड रेस्टुरेन्ट बनाउने त्यहाँ कुटाकुट बक्सिङ गुस्सा मुक्का लातहरू चल्ने होइन सडकबाट न्यायालयलाई प्रभावित गर्ने जुन अस्ति त्यो केपी ओलीले संसद विघटन गर्दै पनि भने मैले भनेको थिएँ त पछि सबै कुरा प्रमाणितै भयो यहाँसँगकै बसाइमा भनेको थिएँ मैले अब यो सबै गतिविधिहरू हेर्दाखेरि देश राज्यमा कुनै पनि अङ्ग र निकाय तपाईँको बाँकी बसेन र माओवादीको एउटा रणनीति जुन हामीले भूमिगत अवस्थामा पढ्ने लेख्ने सुन्ने मौका पाएका थियौँ त्यो ढाडमा चढेर टाउकोमा हान्ने जुन उसको एउटा रणनीति थियो र अहिले पनि छ यो कटवाल काण्ड 2 हो यो जसरी सेनाभित्र चलखेल गल्नको लागि पुष्पकमल दाहालले कटवाल काण्ड रचे हो त्यसकै पुनरावृत्ति अदालतमा देखिएको हो यसलाई मैले कटवाल काण्ड 2 भन्ने गरेको छु अब जुन 28 गतेको अधिवेशन डाकिएको छ त्यसको एउटा पक्ष नर्मली हेर्दाखेरि संसद बैठक बोलाउनै पर्थ्यो किनभने समय भइसकेको छ र अर्को पक्ष हेर्दाखेरि अलिकति गन्धहरू आइरहेको अवस्था छ किनभने अब संसद बैठक डाकिएकै दिन 6-6वटा अध्यादेश राष्ट्रपतिलाई जारी गर्न किन लगाउनु पर्यो एक हप्ता पछाडि त्यो संसदमा आएको भए भइहाल्थ्यो नि हैन अनि यो देश त मैले अघि नै भने परमादेश अध्यादेश संसद बैठक आह्वान गर्ने अर्कोतिर त्यही दिन अध्यादेश ल्याउने गम्भीर कुराहरू छन् हैन त्यही भएर मैले भनेको थिएँ यो देश भनेको परमादेश अध्यादेश प्रभु आदेश यो आदेशहरूबाट चल्ने देश हो अब अर्को कुरा के छ भने 28 गतेको नेपालको संसद डाकिनु र 28 गतेकै वाशिङटनमा तपाईँको एमसीसी को हेडक्वार्टरमा नेपालको सन्दर्भमा त्यहाँनिर बैठक बस्नु यो दुईटैको परस्पर सम्बन्ध छैन अर्को कुरा अस्ति मात्रै तपाईँको अमेरिकाको विदेश राज्य मन्त्री आउँदाखेरि डेडलाइन तोकिनु र उसले तोकेको डेडलाइन पनि 28 गतेकै हुनु 28 गते भित्र जसरी पनि एमसीसी को लाई संसदबाट टेबल गरेर पास गर या के गर्छौ निर्णय गर भनेर डेडलाइन त्यसपछि त्यही दिएका छन् अनि फातिमा आएर त्यत्रो नटङ्की गरेर जानु
पुष्पकमल दाहालको एउटा लेटर लिक हुनु मिडियामा हैन, संयुक्त रूपमा शेरबहादुरले औपचारिक रूपमै भन्नु हामीले एमसीसीलाई समर्थन गर्छौँ भनेर मैले र पुष्पकमल दाहालजीले पत्र पठाइसकेको छु भनेर, सडकमा त्यत्रो विरोध हुँदा, गोली नै चलाउने अवस्था सिर्जना हुँदा पनि शीर्षस्थ नेतृत्व भनाउनेहरू नेताहरूले चुइक्क नबोल्नु हैन, यो सबै गतिविधिहरू हेर्दाखेरि कतै न कतै संसद बैठककै दिन एमसीसी टेबल त हुने होइन भनेर एउटा ठुलो शङ्का चाहिँ छ र सङ्केतहरू पनि त्यस्तो त्यस्तो हामीले सबै कुराहरू यसो विचार गर्दाखेरि त्यो ठुलै गन्ध भन्न सकिन्छ हैन त, त्यो ठुलै गन्ध आइरहेको छ। तर एमसीसी टेबल गरिनु भयो, मैले अर्को पाटो, तर एमसीसी यदि टेबल भयो भने नेपालमा तपाईँको गृहयुद्ध मच्छ। जुन विदेशीहरूको जुन ग्रान्ड डिजाइनिङ जुन चलिआएको छ 200-250 वर्षदेखिको जुन ग्रान्ड डिजाइन छ नेपालको सन्दर्भमा, जसमा धेरै हदसम्म तिनीहरू सफल पनि भएका छन्। यो संविधान सभा हुँदै के नाटक नटङ्कीहरू, यहाँ जातीय धार्मिक युद्धका कुराहरू जुन तिनीहरूले जग बसाल्न सफल भयो। अब मिडियामै नियन्त्रण छ हैन, मिडियाकै अवस्था हेरौँ न, यो मेन स्ट्रिम भनिया छ, पोलिटिकल स्ट्रिम भएको छ हैन। अहिले नै राप्रपाकै महाधिवेशनलाई हेरेर तपाईँको कुनै पनि मेन स्ट्रिम मिडिया भनाउनेहरूको हेर्नुहोस् न के लेखिरहेछन्, के बोलिरहेछन् तिनीहरू। यो सबै गतिविधि सबै कुरा त तिनीहरूको नियन्त्रणमा छ नि त। भनेपछि अब एमसीसी पास गरेनन् भने अमेरिकाले ठोक्छन् यिनीहरूलाई। शेरबहादुर देउवा गन पोइन्टमा छन्, ब्ल्याङ्क रेन्जमा चलिरहेछ उसको जीवन, उसको र पुष्पकमल दाहालको। यदि एमसीसी टेबल भएन भने माओवादीको र काङ्ग्रेसको राजनीति सक्यो, पूर्ण विराम लाग्यो। र अर्को कुरा, केपी ओलीको नारायणी महाभोजबाट जुन एउटा नयाँ केपी ओलीको जुन उदय भयो, अनि अरू देशले पनि शुभकामना दिए, तर अमेरिकन शुभकामना अलिकति अनौठो टाइपको छ, गहिरो छ हैन। त्यो एउटा सङ्केत छ। मैले यहाँकै प्रश्नमा अलिकति मैले गर्न खोजेँ, जोड्न खोजेँ त्यहाँ। अनि नारायणीको महाभोजलाई हुन त धेरैले शुभकामना दिए, र तर अमेरिकाले दिएको शुभकामना, जुन अमेरिका र पश्चिमा शक्तिले के अरे केपी ओलीलाई बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याइदिए, बालुवाटारको कोठाबाट लत्याएर गलत्याएर बालकोटको बारदलीमा पुर्याउने शक्ति पनि त त्यही अमेरिका र युरोपियन युनियन हुने। त यहाँ त धेरैले विभिन्न कोणबाट विश्लेषण गरे, तर म सुरुदेखि लिएर लास्टसम्म मेरो एउटै विश्लेषण थियो। यो सबै गतिविधि जुन भइरहेको छ, यो विभिन्न न्यायालयको गतिविधि, यसमा प्रमुख शक्ति भनेको अमेरिका र सहायक शक्ति भनेको पश्चिमा राष्ट्र हो। अनि जसले केपी ओलीलाई त्यस्तो गरे, त्यसैले फेरि केपी ओलीलाई त्यत्रो या धेरै शब्दहरूलाई हामीले केलायौँ भने त्यसको मूल त त्यही हो। अनि केपी ओलीलाई त्यसरी त्यो गर्नु, यतातिर तपाईँको यो न्यायालयको खेलमा प्रचण्डलाई सघाउनु, यतातिर एमसीसी टेबल गर्नलाई अनुदान भनिएको छ। अनुदान रकम फ्रीको रकम छ भने त्यसमा कुनै षड्यन्त्रको गन्ध छैन भने घाँटी न्याकेर किन दिनु पर्यो? मैले तपाईँले पैसा पनि दिने अनि लि भनेर घाँटी पनि ल्याक्न मिल्दैन नि त। त्यहाँ त सबैभन्दा सिम्पल कुरा हो। ऊ आएको छ, अर्को आएको छ, अर्को आएको छ, यो दिनसम्म पास गर्छस् कि गर्दैनस् भनेको छ, फ्रीको पैसा भने त्यति मात्रै हैन, ब्ल्याकलिस्टेड गरिदिन्छौँ, नेपालको सबै एडहरू रोकिदिन्छौँ भनेर पनि धम्की दियो नि त फातिमाले। जाँदै उसले बोल्यो, इन्टरनेसनल मिडियाहरूले कभर गरेको छ। त्यो फेक कुरा त होइन, सिधै फातिमाले भन्यो यदि एमसीसी नेपालको संसदमा पास भएन भने अमेरिकी एड जति पनि छ नेपालमा त्यो सबै एड रोकिदिन्छौँ। त्यो छ। अब यो सबै कोणहरू हेर्ने हो भने एमसीसी टेबल भयो भने पनि अमेरिकाको प्लान बी त्यसपछि एक्जिक्युट हुन्छ। र त्यो प्लान बी भनेको के हो भने एमसीसीकै इस्युमा यहाँ तपाईँको अर्को युद्ध मच्छ। एउटा राष्ट्रभक्तहरूले त्यसको विरोध गरिरहेकै छन्, त्यसमा मान्छे छिराउँछन्, अनि यहाँ अराजकता मचाउँछ। भन्नुको तात्पर्य के हो भने एमसीसीको जुन रकम हो, त्यो रकम भनेको राजनीतिक दलहरूको लागि हो, देशको लागि होइन। त्यो अनुदान रकम जुन भनिएको छ, त्यो अनुदान रकमको नाममा यहाँ दलहरू खरिद्ने, अमेरिकन सेनालाई नेपालको भूमिमा पाइला टेकाउनलाई गरिएको त्यो पोलिटिकल अनुदान हो, राजनीतिक अनुदान हो, जसलाई हामीले सबैले सामान्य भाषामा बोल्ने हो भने राजनीतिक दलहरूलाई दिइएको घुस रकम। त्यसकारणले
शिव सर एकदमै हामी नेपाली र हाम्रो नेपाल यो मातृभूमि इतिहासकै एकदमै कठिन मोडमा छौँ। यहाँ हामीले विवेक पुर्याउन सकेनौँ, हामी गम्भीर भएनौँ, सचेत भएनौँ। अहिले पनि यो दल फनानो नेतामा अल्झेर बस्यौँ भने यहाँ धेरै ठुलो ग्रान्ड डिजाइन, यहाँले जुन अघि नै पनि भन्नुभयो त्यो हामीले अफ द बिट कुरै केही कुरा गरेका थियौँ, यी चलखेलका कुराहरू, हामी इतिहासको एकदमै गम्भीर मोडमा छौँ। यो भन्नुको तात्पर्य मैले पटक पटक यो दलहरूलाई, जुन राजनीतिक दलहरूलाई जुन मैले औँला ठड्याइरह, यसको मतलब यो होइन कि मैले यो प्रजातन्त्रको हत्या हुनुपर्छ या दलै चाहिँदैन भन्न खोजे होइन। दल आफ्नो ठाउँमा छ, पहिला देश भयो भने न दल, अनि न नेता। म नेता बनौला, तपाईँ नेता बन्नु होला, होइन? त्यो आफ्नो ठाउँमा छ, पहिला देश त जोगाउँ। यहाँ देश जोगाउने र हाम्रो आफ्नो मौलिकता, इतिहास, परम्परा, आफ्नो स्वाभिमानको कुरा आइरहेको छ। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। यस्ता गम्भीर विषयहरू उठाइदिनु हो, त्यसको लागि यहाँलाई व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट यहाँलाई र यहाँको मिडिया परिवारलाई धेरै धेरै धन्यवाद। धन्यवाद।